यो चाहिँ हामी तिम्बुङ पोखरी जाँदैछौँ। आज यस्तो छ हिँडाइ, के गर्नु। रामडाँडा अझै 1 किलोमिटर छ। हामी आएको चाहिँ त्यहाँबाट हो। गाडी त्यहीँ राखेको छौँ, हामीले हिँड्दैछौँ। अब आजको यात्रा छ हाम्रो नुनथलासम्मको तिम्बुङ पोखरी हिँडेको। अब रामडाँडा कट्नु पनि गाह्रो छ। पछाडिको भ्यू चाहिँ साह्रै राम्रो। हजुर, यसरी बस्दै बस्दै जानुपर्छ। त्यस्तो पनि हुन्छ हालत बेला बेलामा। अब 1 घन्टामा 1 किलोमिटर हिँड्यो। अझै छ अब 5 किलोमिटर जति हिँड्न बेलुका बस्ने ठाउँ चाहिँ। बल्ल बल्ल हामी यहाँ डाँडामा आइपुगेको छ। लालीगुराँस होमस्टे हो। यहाँ सर फोटो खिच्न रेडी हुँदै हुनुहुन्छ। यो 3 घन्टाको यात्रा पछिको रमाइलो तिम्बुङ पोखरी जाँदै गर्दाको भ्यू हो यो। होमस्टे यहाँ छ। यस्तै छ है। लाग्यो है अब तिम्बुङ पोखरीको यात्रामा। लालीगुराँस होमस्टे छोडेर यहाँ चाहिँ यसो चौचो खाजा खाएर सर्र लाग्यो। रामडाँडा आइपुगेको छौँ है हामी। अब निकास चोक पुग्नलाई लगभग हाम्रो कति छ? निकास चोक पुग्नलाई 3.6 किलोमिटर। हामी अहिले 2874 मिटरमा आइपुग्यौँ। यही हो। तिम्रो नाम चाहिँ के हो नानी? कतैमा पढ्छौ तिमी? 4 मा? यो ठाउँको नाम के हो? भन्ज्याङ हो। ल राम्रोसँग पढ्नु है। यो अवस्थामा पुग्यौँ। 3000 को हाइटमा छौँ। टोपी नलाइ नहुने अर्को ठुलो ज्याकेटको टोपीको कारणले लगाएको। कहाँ खोज्दै डाँडा छ, गाह्रो छ। 3100 मिटरको हाइटमा छु अब अहिले म। अब यहाँबाट चाहिँ अलिक तेर्सो पर्छ कि भनेको। साह्रै बलियो। अब उता हुस्योले केही देखिँदैन डाँडा। अब त्यही डाँडा त होला नि जानुपर्ने। ल करिब हामी गन्तव्यको नजिकै छौँ। अब लगभग 1200-1300 मिटर हाइट माथि जानुपर्छ। यो चाहिँ यो तपाईँहरूको बाटो देखाउने एउटा ऊ हो। सिलाम सागमा लिम्बूहरूले बनाएको। यताबाट जानु पर्यो। हामी आज बस्ने ठाउँ चाहिँ यहाँ आइपुग्यो। बेलुका 7 बज्यो। अब साँझ पऱ्यो। त्यो भएको कारणले हामी चाहिँ हिँड्दैनौँ। यही हो हामी बस्ने ठाउँ। तिम्बुङ पोखरी होमस्टे रहेछ यो चाहिँ। माबुको गोठ स्टे हाम्रो आजको यस्तो छ। अब सुताइ यस्तो छ। यहाँ टक्क अब चुलामा बसेर उहाँ चाहिँ हाम्रो गाइड हुनुहुन्छ। यसरी बसेर चाहिँ अब भोलि हामी चढ्दैछौँ तिम्बुङ पोखरी। तिम्बुङ पोखरी चाहिँ भोलि हामी 6-7 घन्टा लागेर पुगिन्छ। बाहिर हिउँ पर्दैछ। बाहिर म जानु सक्दिनँ। यस्तै छ। धुवा बोधेर हामी चाहिँ अहिले तिम्बुङ पोखरीको यात्रामा छौँ। यो चाहिँ हामी माबुङ भन्ने ठाउँमा पुगेका छौँ। गोठ हाम्रो आजको गोठ स्टे। अब आज यहाँ इतिहास हाम्रो यस्तो छ। राडी पाखी होइन आजको हाम्रो सोचाइ। यहाँ हाम्रो चापागाई भाइ उता हाम्रो आँखी छ। यहाँनिर पानी तातिरहेछ होइन। यता हाम्रो समीप ब्रो। उता भुवन चाहिँ ब्याट्रीको चार्ज छिटो भन्दैछन्। अब यहाँनिर मेरो पनि त देखाउनु पर्यो। उहाँ चाहिँ भिडियोग्राफी। ल भयो अब यति हो। फाइनल्ली गाइज अब हामी चाहिँ ठ्याक्कै पोखरीमा पुग्यौँ होइन। अब हेर्दै जानु होला भ्यू पोखरीको।
वाउ तिम्बुङ पोखरी 4340 मिटर हाइटमा अल्टिट्युड अलिकति कालो कालो देखियो केही फरक परेन वाउ पोखरी हेर्नु होला स्वर्ग भनेको यो हो नि त पहिलोचोटिको ट्रेकिङको यो पहिलो भिडियो मेरो सबैले हेरेर साथ दिनु होला वाउ के हो हुँदो रहेछ नि अब यसरी आइपुग्दा त तिम्बुङ पोखरीको यात्रामा थियौँ हामी ठ्याक्कै आइपुगेको छौँ 3 दिनको यात्रा पछिको तिम्बुङ पोखरी पछाडि मन्दिर यता अगाडिबाट खिच्दैछु सर म यता हुनुहुन्छ सरहरू पोखरी यही हो 4340 अल्टिट्युड हाइटमा छौँ फर्किँदै गर्दाको भ्यू हो यो चाहिँ अलिकति मोबाइलमा ब्याट्री लो भएको कारणले गर्दा सबै भ्यू मैले देखाउन पाइनँ बाटो पनि यस्तो छ हेर्नुहोस् यस्तो छ एकदम राम्रो यहाँ तल नुनठोलादेखि अलिकति माथि 2 किलोमिटर माथि आइपुगेपछि सबै बाटो यस्तै मात्र हो देख्न सक्नुहुन्छ एकदम रमाइलो एकदम धेरै नै रमाइलो लाग्यो हस्त यति भन्दै धन्यवाद भन्न चाहन्छु तपाईँहरू पनि आउन सक्नुहुन्छ नहात्तिकन जानुहोला